खोजिकिन हाम्रो अन्त्येष्टि गरेर के गर्नु खोजेको होला। आइरमा अस्पताल जान्छौं, दाइको हातखुट्टाका प्लास्टर खोलेर पुरै चेकअप गरेर आउँछौं। खास कुरा भनौ कि नभनौ, बिमला काकी र सरिता नानी अस्पतालमै हुनुहुन्छ। न त हो काका, अब दशैको मुखमा उहाँ पनि गरि खाने मान्छे। ल 500 चाहिँ थप्दै दाइ, 16000 फाइनल भयो। जताततै दशै आयो भनेका छन्, उमङ्ग छाएको छ। आफू त एक्लो मान्छे, मनमा पीडा मात्रै छ। मलाई तपाईको कुनै आस साथ र सबको आवश्यक छैन, म जे छु त्यसैमा ठिक छु। तर तपाईले पैसा चाहिँ अलिसम्म तिर्नु भएन छ, जाँदाखेरि चाहिँ काउन्टरमा सबै पैसा तिरेर जानु होला। श्रीमानले प्लास्टर खोल्नु भएछ, अब उहाँलाई बिस्तारै ठिक हुन्छ। त्यति धेरै पैसा कहाँबाट ल्याउनु भयो भन्नु न आमा, कहाँबाट ल्याउनु भयो त्यत्रो पैसा? अब घरमा जाऊ भने मरिसके भनेर काज क्रिया पनि गरिसकेछन्, अन्त जाने ठाउँै छैन। मुखियाको छोरी भएर पनि यति बिहानै 5 बजे पूजा गर्न आएकी रहेछौ। गर्नु पर्यो नि काका, दशैं आइराछ, सप्तमी अष्टमी नवमीमा त पूजा गर्नुपर्छ भन्नु हुँदो रहेछ। त्यही भएर सधैँ म त बिहान बिहान पूजा गर्न आइराछु। सारै सुवासिनी लक्ष्मीकी मुखिया बाकी छोरी त संस्कारी। ल जाऊ अब जाऊ। खुसी छैन, मन नै खुसी नभएपछि म कसरी खुसी हुन सक्छु? सबैको लागि दशैं आयो, तर मेरो लागि न त दशैं नै आयो न त खुसी नै। एक्लै छु, सबै परिवारसँग साथमा भइदिएको भयो म पनि खुसी हुन्थ्यो होला। मलाई पनि दशैंको रौनकझम लाग्थ्यो होला। चाडबाड आयो है भनेर साथ दिने माया दिने पनि कोही छैन, न त मसँग पैसा नै छ। हामी जस्तो गरिब र दुखीलाई त चाडबाड आएको भन्दा नआएकै जाति। भगवान, आफू त भोगभोगै बसिरहेछु। न त खाने कुरा नै छ, कमसे कम म त जसो तसो गरेर भए पनि बाँचेकै त छु। अब यो मेरो कोखमा भएको बच्चाको हालत के होला? यो बच्चा जन्मेपछि हामी दुई हुन्छौँ। बच्चालाई खानेकुरा कहाँबाट लिएर, म पैसा कहाँबाट लिएर? कोही छैन सहारा दिने पनि। बुढो भन न, दशैंमा सबैले मासु ल्याउँछन्, सबैको घरमा खसी काट्छन्, माछा मासु पनि थरी थरीका बनाउँछन्। मलाई पनि कस्तो मासु खान मन लागिरहेछ, कति धेरै भइसक्यो मासु नखाएको। मासु पनि के खानु, आमा र बहिनी मरेको शोकमा घरले त 1 वर्ष जुठो बार्छ भन्छन्। मासु ल्याएर खायो भने गाउँलेहरूले कुरा गर्छन्, बेइज्जत हुन्छ क्या। लुकाएर ल्याउने अनि खाने कसले थाहा पाउँछ र? मासु ल्याउने गाउँबाटै हो, अनि एक कान दुई कान मैदान भइहाल्छ नि। गाउँबाट मासु नल्याउने नि सहरबाट ल्याउला, यसो बजारतिर जानुस् कसैले थाहा नपाउने गरी पोको पारेर ल्याउनुस् आफूले मासु खान नपाएर औडा भइसक्यो या तिमी कस्तो जिद्दी गर्छौ के सीता मर्ने मरेर गइसके बास्नेले त खानु पर्यो नि जति बस्नु त्यो शोकमा बसिसक्यो सधैँ शोकमा बसेर आफूले हाँस्न बाच्न त बिर्सिनु भएन नि ल ल त्यसो भए म बजारतिर गएर मासु लिएर आउँछु धन्यवाद मेरो बुढो मासु मासु छानेर लिएर आउनु है ल ल खाजाले खाजाले टिकाको सार्न पनि भित्र लगाएर राख्नु छोरी जति नि सम्पत्ति भए पनि घर भए पनि सन्तान भए पनि अब दिन दशा बिग्रियो भने भाग्यले ठग्यो भने केही नभए जस्तै गरेर यसरी खोलाको छेउमा आएर बस्नु पर्दो रहेछ छोरी त्यो पनि चाडबाडको बेलामा आज अष्टमी दसैँ लागेर सबैजनाले रमाइलो गरिरहेका होलान् देश विदेशबाट आएर आफ्नो परिवार र आफन्तजनहरूसँग खुसियाली बाँडिरहेका होलान् बाहिरको मान्छेहरू यसरी घरमा आउँछन् हामी चाहिँ घरको मान्छे भएर पनि यसरी खोलाको छेउमा बस्नु परेको छ कोही नभए जस्तै गरेर यसरी खोलामा आएर बस्नु परेको छ छोरी त्यति मात्रै हो र मरिसके भनेर किरै गरिसके तिनीहरूले जिउँदो मान्छेले मरिसक्यो भनेर क्रिया गर्दाखेरि कति चित्त दुख्छ जसले भोग्छ उसलाई मात्रै थाहा हुन्छ छोरी छोरा बुहारी भएर पनि केही हुँदो रहेनछ। उनीहरुले जति नि माया गर्यो भने पनि उनीहरुले तिरस्कार गर्यो भने हाम्रो कोही छैन जस्तै लाग्दो रहेछ। छोरी दुःख सुख गरेर टालटुल गरेर बस्नलाई त छाप्रो बनाए, अब खानालाई के गर्ने हो नि? यसो गाउँतिर पाइन्छ कि छोरी? म गएर आउँछु है। हामी मरेको भनेर सबैलाई थाहा छ, अनि कसरी जानुहुन्छ आमा? हाम्रो गाउँमा पो हामी मर्यौं भनेर थाहा छ त। यो त अर्को गाउँ हो, खोला पारी छौ छोरी हामी। तिमी आफ्नो ख्याल गरेर बस है। हुन्छ आमा, म अहिले बिमारी छु, केही गर्न सक्दिनँ। भोलि पर्सि म सन्चो भएपछि काम गरेर टन्न पैसा कमाउँछु, तपाईलाई म सुखसँग पाल्छु, चिन्ता नगर्नु ल। यही एउटा आशाको त्यान्द्रोमा त बाँचेको छु छोरी। तिमी राम्रोसँगले बस है, म जान्छु। हुन्छ आमा, मेरो चिन्ता नगर्नु। मेरो कुरा तिमीहरूले ध्यान दिएर सुन। त्यो अलक्षिणी देवी छ नि देवी, त्यो देवीलाई त्यसै कहाँ छाड्नुहुन्छ? त्यसको पेटमा बच्चा हुर्किँदैछ, यति त्यो बच्चा जन्मेपछि त्यसको बच्चालाई हामीले अंश दिनुपर्ने हुन्छ। त्यो बच्चा ठुलो भएपछि हामीसँग बदला लिनु खोज्छ, त्यसैले त्यो बच्चालाई हामीले जन्मन दिनु हुँदैन। बच्चा नजन्माउनुको लागि हामीले देवीलाई मार्नुपर्छ। विमला र सरिता मरेपछि उसको छोरा बुहारीलाई कति आनन्द भयो। त्यो देवीलाई मार्नको लागि के गर्ने त आमा? त्यसले मासु पनि खाना पाएकी छैन, तोसँग पैसा पनि छैन, केही खाना नपाएर भोक भोकै बसिरहेछ। मासु खानु नपाएर भोकै भएर त्यो आत्तिएकी छ। ओइ नानी, तैँले कुरा मिलाएर मासुमा विष हालेर तैँले लगेर त्यो देवीलाई खान दे। कसरी मिलाउनु मैले चाहिँ? तपाईलाई दाइरा आमाले माया नगरे पनि म माया गर्छु, त्यसैले तपाईँको माया लागेर मासु ल्याइदिएको भन्न। के भयो तपाईँले साह्रै टेन्सन मानेर बसिरहनु भएको त? केही पनि भएको थियो तपाईँ, यत्तिकै बसिरहेको होइन? यस्तो महान चाड दसैँको बेलामा रमझम गरेर बस्नुपर्ने समयमा तपाईँ टोलाएर बसिरहनु भएको छ, पक्कै केही न केही भएको छ तपाईँलाई। अरू त के हुन्थ्यो अरे त्यो तपाईँ? बेमला काकी र सरिताको यादले साह्रै सताइरहेको छ। हे तेरिका, मर्नु त मरेर गइहाले, अब बाँड्ने त दसैँ जस्तो चाड राम्रोसँग मनाउनु परिहाल्यो नि। त्यहाँ माथि उनीहरू तपाईँको कोले हो र? के गर्नु त्यो तपाईँ, छोरा बुहारीले हेला गरेर घरबाट निकाल्दा मेरै घरमा आएर बस्नु भएको थियो। त्यहाँ माथि सरितालाई मैले सानैदेखि त्यति धेरै माया गर्थेँ, अहिले आएर त्यस्तो भयो। छोडिदिनुहोस् गुम्बा दादा, आफ्नो लेखान्तको भाग जस्तो लेखेँ त्यस्तै भोग्नुपर्ने रहेछ। त्यहाँ माथि उनीहरूको भाग्यमै त्यस्तो लेखेको रहेछ त। अब त्यस्तै भन्नु पऱ्यो त्यो तपाईँ, के गर्नु र। घरमा को हुन्छ होला हजुर किन होला मलाई सहयोग गर्नुहोस् न खान नपाएको धेरै भयो केही खाने कुरा दिनुहोस् न मेरो छोरी बिरामी छ बस्ने बास नभएर खोलाको छेउमा झुप्रो बनाएर बसेको छौं हामी दुखी छौं परिस्थितिले धेरै गाह्रो बनायो केही खाने कुरा दिनुहोस् न मायर खान लाल लाग्दैन हातखुट्टा त सर्दै छ त हेर्दा त हट्टकडा देखिनु हुन्छ काम भएर खान सक्नुहुन्छ त यसरी मार हिडेपछि तपाईलाई कसले दिन्छ काम गरेर त खान सक्छु हजुर तर मेरो छोरी अशक्त बिरामी छ उसैको पीडले म केही गर्न सकेको छैन हजुर धेरै दुःख पाउनु भएको रहेछ मेरो खेत खन्दिनुस् तपाईलाई म खाने कुरा दिन्छु अहिले धान काट्ने बेला छ तपाई अन्त पनि जानु भने ज्याला पाउनुहुन्छ काम गरेको बापत म ज्याला दिन्छु उयो तलो खेत खन्नुस् तपाईँ गएर साउजी मासु काट्दिन 2 किलो भाउजू ए भाउजू हजुर म करूला ए नानी भित्रै आउनुस् न नमस्ते भाउजू नमस्ते नानी म हजुरलाई धेरै माया गर्छु त्यसैले आज मासु पकाइदिएर ल्याएको छु अप्ठ्यारो नमान्नुस् न समात्नुस् यो हजुरकै लागि लिएर आइदिएको भाउजू मसँग नरिसाउनु होला है मैले हजुरलाई केही पनि गरेको छैन आमाले र दाइले हो तपाईलाई दुःख दिएको सताको मैले महसुस गरे म पनि नारी हुँ अहिले पो म यो घरमा छु त पछि बिस्तारै अरूको घरमा बेगेर जानुपर्छ म पनि कसैको बुहारी बन्नु पर्छ त्यसैले दुःख के हो भनेर त्यहाँ गएर भोगिएला भन्ने सोचे अहिले म पुरै परिवर्तन भएको छु भाउजू पछिको दिनहरु सम्झेर अहिले म डराए मेरो कस्तो लोग्नी पर्ला सासू ससुरा कस्ता पर्लान् अहिले आएर तपाईको धेरै माया लाग्न थाले भाउजू त्यसैले आमा र दाइ घरमा नभएको मौका पारेर मैले हजुरलाई मासु लिएर आइदिएकी दशैको बेलामा जस्तो सुकै दुखी गरिबले ऋण खोजेर भए पनि खान्छ हजुर त मेरी भाउजू किन ऋण खोज्नुहुन्छ किन माग्नुहुन्छ मैले यो मासु ल्याइदिएको कुरा कसैलाई पनि नभन्नु है फेरि आमा र दाइले थाहा पाउनु भयो भने मार्छन् हस् नानी म यो कुरा कसैलाई भन्दिनँ भाउजू यो मासु खनाएर ल्याइहाल्नु त म बटुको लगेर जान्छु हस् नानी हजुरलाई धेरै धेरै धन्यवाद धन्यवाद भनिराख्नु पर्दैन भाउजू चाडबाडको बेला भोकै हुनुहुन्छ होला भनेर मासु पनि खान पाउनु भएको छैन होला भनेर मैले बुझे अनि गर्भवती अवस्थामा पोसिलो खानेकुरा मासु मांस त खानु परिहाल्यो नि ल मजाले खानु होला है त भाउजू म चाहिँ अहिले गएँ हस् नानी त्यसो भए अरु पनि खन्नु न त। आजलाई त्यति नै खने हजुर। छोरी भोकाइसक्यो होला। बरु पछि आउँछु। खाजा दिनुहोस् न। म जान्छु। खाजा दिन्छु। सुन्नुस् त हिजो पनि बासी बात छ। लानुहुन्छ त? दिनुहोस् न। अनि यो कचौरा? कचौरा भोलि बिहान लिएर आउनु खेल्छ। हुन्छ आज। नमस्कार। नमस्कार। यो कामले बोलाउनु भएको थियो पनि यो वर्ष दिनमा आउने महान चाड दशैं। मैले त सबै गाउँलेहरूलाई बोलाएर सधैँभरि मासु चिउरा खुवाउने चलन छ, त्यही भएर तिमीहरूलाई पनि बोलाएको बाबु। आयो ग्रोलो सुत्यो दशरथले। नमस्कार मुकेबा। नमस्कार बाबु। भाग्यमान टिका खाते आउ। नमस्कार मुकेबा। नमस्कार भाइ। नमस्कार माउ। दुर्गा छोरी ल आउने मान्छेहरू आउँदै गर्छन्, आएकालाई चाहिँ त्यो मासु र चिउरा लिएर आएर खाना देऊ त। हस् बुवा। यो पैसा पनि अलि सकिया छ छोरी, म भित्रबाट ल्याऊ। ए माने भाइ हरि बाबु अब दसैँ जस्तो चाड मासु खाँदा फेरि चाहिँ घाँटीमा अड्क्यो कि यसो अलिअलि के खानी हो र मुका साहब दिउँसै छ फेरि मातिन्छ खानु र भने त्यो रक्सी खानी भनेकै मात्नको लागि खानी हो बाबु अब रमझम हुन्छ रमाइलो हुन्छ मन लाग्छ भने खाऊ तर सधैँभरि नखाऊ हैन मुके साहब रक्सी त नखाऊ होला ठीक छ तिमी नखाऊ हरि तिमी खान्छौ त नखाने मुखिया बा स्याबास यो रक्सी भन्ने चीज खाने कुरै होइन बुटो मासु आयो मासु सम्झ्याएपछि आउन त मैले त सबै कुरा रेडी गरिसके मरमसला पनि पिसिसके कराईमा तेल नै बसालिसके अब त मासु पकाउन मात्रै बाँकी छ खान पाइनु भयो आशीर्वाद खानु कतिखेर आउनुहुन्छ होला एक्लै यहाँ कसरी बस्नु सुनसान छ खोलाको किनारमा देवी भाउजू जानुका नानी पो हुनुहुँदो रहेछ हाम्रो घरमा दसैँ भोज कार्यक्रम चलिरहेछ हजुरलाई पनि लिएर आइजु भनेर मलाई बाले पठाउनु भएको हैन जानुका नानी म जादिन बोलाउनु भयो हजुरलाई धन्यवाद मेरो बुवाले हजुरको कति धेरै ख्याल गर्नुहुन्छ बिचारी त्यो देवी एक्लै छ बेसारा छे सारा दिने कोही छैन भन्दै सधैँ गुनासो गर्नुहुन्छ हजुरलाई धेरै माया गर्नुहुन्छ देवी बाउजू मेरो बुवाले हजुरको बुवाले मलाई माया त गर्नुहुन्छ तर त्यो स्वार्थी किसिमको माया हो यो कुरा मैले हजुरलाई भन्न मिल्दैन के भनिराख्नु नभनेकै ठिक देवी बाउजू के सोचिरहनु भएको जानुका नानी मेरो नन्दले मासु लिएर आइदिनु भएको थियो खाना मात्र आँटेको थिए हजुरले बोलाउनु भयो मेरो त घरमै मासु छ किन मुखिया बालाई दुःख दिनु भनेर सोचेकी नि त्यसो भए म गए है त हजुर जान्न भन्नु भयो होस् नानी मासु खाएर त्यो देवी मरिसक्यो नि मलाई त मरेको खबर सुन्न मन छ आमा भाउजू मरिहाली भने त दोषै नै रोकिन्छ नि हामीलाई जुठो पर्छ केही फरक पर्दैन त्यो मर्दैमा दोषै चाहिँ रोकिदैन है जन खुसियाली मनाएर खाइन्छ नि त्यो मर्दैमा छोरा विधवा हुने हैन सेतो कपडा लाउनु पर्दैन तो मरोस् न मात्रै मेरो छोराको बे धुमधामसँग अर्को केटीसँग बिहे गर्दिन्छ आमा मलाई त डर पो लागिरहेछ भने तँलाई चाहिँ फेरि के को डर नि देवीले हामीले मारेको हो भनेर आरोप लायो भने के प्रमाण छ र हामीले मारेको भन्ने बिस मिसाएको छ अब अस्पताल लगेर पोस्टमार्टम गर्दा त थाहा भइहाल्छ नि कसले खुवायो यसैले खुवाको भनेर कसलाई के थाहा छ नडराउ तिमीहरु केही पनि हुँदैन बरु त्यसको घरमा गएर हेर्दै गर कतिखेर मर्छ मर्ने बित्तिकै लगेर त्यसलाई जलाइहाल्नु पर्छ